नमस्कार, बाउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पितृपक्ष अर्थात् सोह्र श्राद्ध आजबाट सुरु। सनातन धर्मावलम्बीले नियममा बसेर पितृमध्ये एकको तिथिलाई आधार मानेर श्रद्धा गर्ने प्रचलन। नेकपा एमाले बागमती प्रदेश अधिवेशनबाट कैलाश ढुङ्गेलको अध्यक्षतामा नयाँ समिति चयन। प्रतिस्पर्धी कृष्ण दाहाल 257 मतान्तरले पराजित। महत्वपूर्ण राजनीति भेट वार्ता सकाएर पनि प्रधानमन्त्री प्रचण्ड विदेश घुम्नमै व्यस्त। नीति निर्माताहरूको ठूलो समय एकैपटक बाँकिदा सरकारको काममै बाधा। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति। आन्दोलन फिर्ता शिक्षा विधेयकमा नपरेका विषय संसदीय प्रक्रिया मार्फत समावेश गरिने। चिकित्सकका माग सम्बोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। स्वास्थ्य मन्त्री भन्छन् दरबन्दी नबढाएसम्म स्वास्थ्य क्षेत्रको समस्या समाधान हुँदैन। पाकिस्तानको बलोचिस्तान प्रान्तमा मस्जिद बाहिर भएको एउटा विस्फोटनमा परेर कम्तीमा 50 जनाको मृत्यु, दर्जनौ व्यक्ति घाइते। घटनाको जिम्मेवारी कसैले लिएनन्। र आइसिसी विश्वकप वार्म अप म्याचमा न्युजिल्यान्ड र बङ्गलादेश विजयी। न्युजिल्यान्डले पाकिस्तानलाई हराउँदा श्रीलङ्का बङ्गलादेशसँग 7 विकेटले पराजित। अब समाचार विस्तारमा। पितृपक्ष अर्थात् सोह्र श्राद्ध आजबाट सुरु भएको छ। सनातन धर्मावलम्बीले आश्विन कृष्ण पक्षलाई पितृपक्षका रूपमा मनाउँछन्। औँसी अर्थात् पर्वमा गरिने श्राद्धको सुरु भएकाले यसलाई पावन श्राद्ध पनि भनिन्छ। आमा बाबु नहुनेले यो पक्षभरि नियममा बस्ने र पितृमध्ये एकको तिथिलाई आधार मानेर श्राद्ध गर्दछन्। तिथिमै गर्न नसके अन्तिम दिन औँसीमा श्राद्ध गर्ने परम्परा छ। यो पक्षका 15 दिनमा अघिल्लो वा पछिल्लो पक्षको एक तिथि समेत समावेश गरी 16 तिथिमा श्राद्ध गरिने भएकाले 16 श्राद्ध भनिएको हो। भाद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण औँसी वा आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका तिथिलाई लिएर 16 दिन पुर्याइन्छ। यी 16 तिथिमध्ये आफ्ना पितृ दिवंगत भएको एक तिथिमा श्राद्ध गर्ने परम्परा छ। मृत्यु भएको तिथिमा गरिने वार्षिक श्राद्धमा एकजनालाई मात्र पिण्ड दिइन्छ भने 16 श्राद्धमा पिता बुबा तर्फका 3 र माता आमा तर्फका 3 पुस्तालाई सम्झिन्छ। यो पक्षमा गरिने श्राद्ध अपराह्नमा गर्नुपर्ने विधान छ। पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति प्राप्त पात्रमा शनिबार प्रतिपदा तिथि 20:08 अर्थात् दिउँसो 1:59 छ। पञ्चाङ्ग अनुसार प्रतिपदा र द्वितीयका श्राद्ध एकै दिन परेको छ। तिथि घटबट हुँदा प्रतिपदा र द्वितीय श्राद्ध एकै दिन परेको हो। 16 श्राद्ध लागेसँगै काठमाडौँको बागमती, गोकर्णेश्वर र शङ्खमूल, चितवनको देवघाट, नुवाकोटको वेत्रावती लगायत नदी किनारमा श्राद्ध तर्पण गर्नेको घुइँचो लाग्छ। 16 श्राद्ध असोज 27 गते शनिबार नै पुरा हुनेछ। नेकपा एमाले बागमती प्रदेश अधिवेशनले कैलाश ढुङ्गेलको अध्यक्षतामा नयाँ समिति निर्वाचित गरेको छ। सर्वसहमतको प्रयास विफल भएपछि नेतृत्व चयनका लागि भएको निर्वाचनको अन्तिम मतपरिणाम अनुसार ढुङ्गेलले अर्का उम्मेद्वार कृष्ण दाहाललाई पराजित गरेर बागमती प्रदेशको अध्यक्ष हुनुभएको हो। ढुङ्गेलले 696 तथा दाहालले 439 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सचिवमा 568 मतसहित नवराज सिलवार 1 मतान्तरले विजयी हुनुभएको छ। सचिवका अर्का उम्मेद्वार हस्तपण्डितले 567 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा 615 मतसहित
दावा दुर्जी लामा र महिला उपसचिवमा भक्त कुमारी लामाले 579 मत प्राप्त करी विजयी हुनुभएको छ। त्यस्तै पुरुषतर्फको उपसचिवमा प्रेम महर्जन 367 मत सहित निर्वाचित हुनुभएको छ। सहमतिमा नेतृत्व चयन गर्ने प्रयास असफल भएपछि विद्युतीय मेसिन मार्फत पार्टी कार्यालय च्यासलमा भएको मतदानमा 1135 मत खसेको थियो। मुलुकको अर्थतन्त्र धराशायी छ, संसद बिजनेस विहीन छ भने डाक्टर शिक्षकहरू आन्दोलनमा छन्। दैनिक 2500 भन्दा बढी युवाहरू विदेश पलायन भइरहेका छन्। शासन व्यवस्थामाथि नागरिक चरम असन्तुष्टि छ, तर यी यावत समस्याका बीच प्रधानमन्त्री मन्त्री र सचिवहरू लम्बेतान विदेश भ्रमण र घुमफिरमा व्यस्त छन्। एक रिपोर्ट। लामो समयदेखि संसद बिजनेस विहीन छ, संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक संशोधन गर्नुपर्ने अवस्था भइसकेको छ। सुरक्षा माग गर्दै चिकित्सकहरू आन्दोलनमा छन्। सुन तस्करीको छानबिनका लागि गठन गर्ने भनिएको उच्च स्तरीय जाँचबुझ आयोगको अत्तोपत्तो छैन। चाडपर्व नजिकिएसँगै कालाबजारी सल्बल्याएका छन्। यी सबै समस्याको समाधान गर्नुपर्ने सरकारका प्रतिनिधिहरूलाई भने न कुनै चासो छ न त चिन्ता नै। उनीहरू कुनै समस्या नभएको सम्पन्न मुलुकका नेता जसरी विदेश यात्रामा मस्त छन्। राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न्युयोर्कमा 6 दिन बिताएपछि चीन भ्रमणमा हुनुहुन्छ। चिनिया राष्ट्रपति सी जिङपिङसँग शनिबार र प्रधानमन्त्री ली छ्याङसँग सोमबार बेजिङमा भेटवार्ता गरेपछि राजनीतिक भेटवार्ता सकिएपछि अहिले नेपाली प्रतिनिधिमण्डल घुमफिरमा व्यस्त छ। यी औपचारिक भ्रमण सकेर देशको परिस्थिति अनुसार स्वदेश फर्कन प्रचण्डलाई कुनै हतार भएन। क्याबिनेटका मन्त्रीहरू तथा मुख्य सचिव चीनमा धुमधाम सामु मुलुकका समस्या प्राथमिकतामा नपरेको जस्तो भइरहेको छ। अहिले प्रधानमन्त्री को जुन गैर जिम्मेवार चाहिँ गतिविधिहरू अहिले चाहिँ अन्तर्राष्ट्रिय जगतमा देखियो, भ्याकेन्सी मनाउने, परिवारसँग मनाउने, त्यसको फलो चाहिँ त्यसको सिको चाहिँ सबै मन्त्रालयका सहसचिव उपसचिव मन्त्रीहरूले गरिरहेका छन्। अब यो देशमा यो डेमोक्रेसी नटिकाउनको लागि प्रधानमन्त्रीले जे जे गर्नुपर्ने हो त्यो त गर्दै हुनुहुन्छ। डेमोक्रेसी फाल्ने उहाँको सुरुदेखिकै योजना थियो, जनयुद्धदेखि नै त्यो उहाँ कार्यान्वयनमा लाएको हो कि भन्ने शङ्का चाहिँ प्रशस्तै उठिरहेको छ। प्रधानमन्त्री प्रचण्ड मात्र होइन, अहिले अधिकांश मन्त्रीहरू विदेश भ्रमणमा छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन भदौ 26 गते न्युयोर्क पुगेका परराष्ट्र मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, खानेपानी मन्त्री पनि प्रधानमन्त्री प्रचण्डसँगै छन्। खेलकुद मन्त्री एसियाली खेलकुद हेर्न चिनमै हुनुहुन्छ। अर्थमन्त्री बिहिबार मात्र इजिप्ट भ्रमण गरेर काठमाडौँ आइपुग्नु भएको छ। कृषि मन्त्री क्युवाको हवानामा हुँदा सहरी विकास मन्त्रीको एक साता लामो युरोप भ्रमण भर्खरै सकिएको छ। दिनरात नभनी काम गर्नुपर्ने मुलुकको माग रहेको बेला नीति निर्माताहरूको एकै पटकको विदेश भ्रमणले नियमित काम कारवाही समेत प्रभावित भएको छ। राष्ट्रको एउटा चाहिँ सरकार प्रमुखले भ्रमण गर्नु भनेको राष्ट्रको लागि राष्ट्रकै हितमा पक्षमा कुरा उठ्नु हो। त्यहाँ अमेरिकाको भ्रमणको सन्दर्भ उठाउनु भयो भने त्यो नियमित हो, युनाइटेड नेसनको महासभामा हरेक वर्ष प्रमुखहरू जाने गर्छन्, कोही न कोही प्रतिनिधि जाने गर्छ, यसपालि प्रधानमन्त्री आफै जानुभयो र त्यहाँ गएर धेरै देशका चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग भेट भयो र नेपालको सन्दर्भमा उहाँले आवाज राख्नु भएको छ, त्यो सान्दर्भिक छ। भारतको भ्रमण गर्नुभयो, भारतमा पनि केही नयाँ नेपालको सन्दर्भमा, नेपालको हितको सन्दर्भमा प्रधानमन्त्रीले आफ्ना कुराहरू उठाउनु भएको छ। चाइनाको भ्रमणमा पनि आफ्ना कुराहरू राख्नु भएको छ। मन्त्री नेता र कर्मचारीहरूको विदेश भ्रमण बढी भयो भनेर नियन्त्रण गर्न भन्दै बिगुल फुकेका सरकारले उपलब्धिविहीन विदेश भ्रमणको औचित्य कसरी साबित गर्ला? विदेश भ्रमण गर्नै नहुने भन्ने पनि होइन, तर परिस्थिति अनुसार एकैपटक प्रधानमन्त्री मन्त्री र लामो समयसम्म विदेशमा रहँदा यसले पक्कै पनि राम्रो सन्देश दिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरू बीच 5 बुँदे सहमति भएको छ। शुक्रबार सिंहदरबारस्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको छलफलमा राहत तथा बाल विकास शिक्षकहरू बीच सहमति भएको हो। सरकार र शिक्षक महासङ्घ बीच असोज 5 गते भएको सहमतिप्रति असहमति जनाउँदै आन्दोलन जारी राखेका राहत शिक्षक र सरकार बीच 5 बुँदे सहमति भएको हो। सहमतिसँगै शिक्षकहरूले आन्दोलन फिर्ता लिएर विद्यालय जानेर अब लबिङको आवश्यकता रहेको बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी संघीय ऐन निर्माणमा नपुगेका छुटपुट कुरालाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको जानकारी दिनुभयो। उहाँले सम्झौता संसदमा प्रस्तुत गरी संसदीय प्रक्रिया मार्फत विधेयक पारित गर्दा विषय समावेश गर्ने बताउनुभयो।
विद्यालय शिक्षा संबंधी संघीय ऐन निर्माण करने चाहिँ जुन विधेयक छ यो विधेयक त्यो चीजमा चाहिँ नि सबै शिक्षक साथीहरु उत्साहपूर्वक चाहिँ नि के भन्दाखेरि सहमतिमा आउनु भएको छ र अब शिक्षा मन्त्रालयको जिम्मेवारी भएको छ कि यी सम्झौताहरुलाई चाहिँ संसदमा प्रस्तुत गरिकन संसदीय प्रक्रिया मार्फत यो चाहिँ विधेयकलाई पारित गर्दाखेरि त्यसलाई चाहिँ चीजहरूलाई सामेल गरियोस्। सरकारले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएपछि नेपाल शिक्षकहरू असोज 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा उत्रेका थिए। संसदीय समितिले आन्दोलनरत चिकित्सकहरूका माग वार्ता मार्फत सम्बोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य सेवालाई मर्यादित सुरक्षित भयरहित बनाई निर्वाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले संसदीय समितिको तर्फबाट चिकित्सकका समस्या सम्बोधनका लागि भएका पहल कदमीबारे आन्दोलनरत चिकित्सकलाई जानकारी गराउने जिम्मेवारी समिति सदस्य डाक्टर तोसिमा कार्कीलाई दिएको छ। समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो घटनाप्रति यस्ता घटनाप्रति दुःखपूर्ण र खेद प्रकट गर्दै दोषी उपर नियमानुसार कारवाही गर्न र सार्वजनिक सरोकारको स्वास्थ्य सेवालाई मर्यादित सुरक्षित हिंसा भयरहित एवं मैत्रीपूर्ण बनाई निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न सम्बन्धित निकायलाई स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने चिकित्सकहरू एवं स्वास्थ्य क्षेत्रसँग सम्बन्धित समस्याको समाधान गर्न वार्ता मार्फत र चिकित्सकहरू पनि पेशागत क्षेत्रमा नियमित हुने। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले दरबन्दी बटाउन नसकेसम्म स्वास्थ्य क्षेत्रको समाधान गर्न नसकिने स्पष्ट गर्नुभयो। स्वास्थ्य कर्मीको अभाव परिपूर्ति गर्न दरबन्दी थप्ने विषयमा सबैको सहमति जुटिसकेको र अब छिट्टै प्रक्रिया अघि बढ्ने स्वास्थ्य मन्त्रीले जानकारी गराउनुभयो। स्वास्थ्य कर्मीहरूको सुरक्षाका सन्दर्भमा सरकार गम्भीर भएर लाग्ने बताउनुभयो। र गरौँ भन्नुभयो। त्यही अनुसार सम्माननीय प्रधानमन्त्रीले 2 दिन लगातार कार्यक्रम राखेर हामीलाई त्यहाँ उपस्थित गराउनुभयो र हामीले आफ्ना कुराहरू राख्यौँ, सबैले आफ्ना कुरा राख्यौँ र अहिले चिकित्सा शिक्षा ऐनमा केही कमजोरी छ त्यसलाई सुधार्नका लागि यो संशोधनको प्रक्रियामा जाने भन्ने किसिमले प्रधानमन्त्रीको नै निर्देशन प्राप्त भएको छ। यो काम चाहिँ अगाडि अब बढ्ने प्रक्रिया छ, यहाँ कुरा पनि उठेको थियो र यसमा म अर्को कुरा पनि के निवेदन गर्न चाहे भने चिकित्सा शिक्षा आयोगले मन्त्री बस्नेतले प्रयोगविहीन स्वास्थ्यका उपकरणको उचित व्यवस्थापन मिलाइएको पनि दाबी गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शासकीय मानसिकता परिवर्तन नभएसम्म संहिताको सफल कार्यान्वयनमा समस्या हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले शासकीय मानसिकता भएसम्म संहिता कार्यान्वयन हुन नसक्ने टिप्पणी गर्नुभएको हो। उहाँले संहिताको सफल कार्यान्वयनका लागि 3 तहका सरकार कर्मचारी संयन्त्रमा शासकीय मानसिकतामा परिवर्तन अपरिहार्य भएको उल्लेख गर्नुभयो। संहिता कार्यान्वयन नभइकन जस्तो सुकै ऐन र नियम बनाए पनि धेरै परिणाम नदिने कार्यवाहक प्रधानमन्त्री खड्काको भनाइ थियो। संघीय शासन प्रणाली अनुसारको अधिकार कार्यान्वयन, स्रोतको व्यवस्थापन, जिम्मेवारी लगायतमा ध्यान दिनुपर्नेमा खड्काले जोड दिनुभयो। त्यहाँ मूल चुरो त्यहाँ छ, त्यहाँ माथिदेखि तलसम्म तलदेखि माथिसम्म हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाका लागि यहाँ आफूलाई त्यहाँ पार्ने कि नपार्ने भन्ने, त्यो अनुसार ढल्ने कि नढल्ने, त्यो अनुसार आफूलाई रूपान्तरित गर्ने कि नगर्ने, त्यो अनुसार हामी आफूलाई अभ्यस्त पारेर सङ्घीय शासन प्रणाली अनुसारको अधिकार कार्यान्वयनको स्रोतको व्यवस्थापनको जिम्मेवारीको सबै कुराको बारेमा गम्भीर भएर एकचोटि समीक्षा गर्न सक्छौँ, जरुरी छ।
कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारको संघीय कानून निर्माण पहिलो प्राथमिकता भएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश र जनताको हितको निम्ति सदैव अग्रपङ्क्तिमा उभिन तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले समाजवादी जागरणको माध्यमबाट रोजगारी, सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अघि बढाउन मेची महाकाली जागरण अभियान तथा संगठन विस्तार कार्यक्रम सुरु गर्ने स्पष्ट गर्नुभयो। शुक्रबार जागरण अभियानको पहिलो तयारी टोलीलाई विदाई गर्दै अध्यक्ष नेपालले अभियानमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभयो। अध्यक्ष नेपालले अभियानको क्रममा विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू आयोजना हुने र त्यसले समाजवादको सन्देश आम जनताको घर दैलोमा पुर्याउने बताउनुभयो। असोजको 14 गते कोशी प्रदेशको झापाको कहाँबाट सुरु गर्छौँ, काँगडभिट्टा, त्यसमा पनि मेची नदीको नदीको किनारबाट सुरु गर्न गइरहेका छौँ। तर त्यहाँबाट हाम्रो त्यो यात्रा प्रारम्भ हुनेछ र बाटामा पर्ने सबै जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू तय गरेका छौँ। त्यसै अनुसार हामी सानो छोटो सभाहरू पनि आयोजना गरेका छौँ। असोज 14 गतेबाट झापाको मेची नदी किनारबाट नेकपा यसको जागरण अभियानका क्रममा पार्टीको सदस्यता विस्तार गरिने अध्यक्ष नेपालले बताउनुभयो। असोज 28 गते महाकाली नदीको किनारामा पुगेर समापन जागरण अभियानका क्रममा रोजगारी, सुशासन र समृद्धिको पक्षमा नारा घन्काउने, समाजवाद प्रतिको पार्टीको धारणाहरू आम जनतालाई जानकारी गराउने लगायतका जनपक्षीय काम गर्ने नेकपा एकीकृत समाजवादीले जनाएको छ। संसदीय समितिले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमा संघीय संसदमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमै संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै उखु किसानहरूलाई उपलब्ध गराउनु पर्ने गत आर्थिक वर्षको उखु उत्पादन प्रवर्धन खर्च अनुदान रकम हालसम्म उपलब्ध नगराइएकाले तत्काल भुक्तानीको लागि आवश्यक व्यवस्था मिलाउन अर्थ र कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। उखु खेतीको प्रवर्धनका लागि नेपाल सरकारबाट उखु किसानहरूलाई उपलब्ध गराउनु पर्ने गत आर्थिक वर्ष 2079-80 उखु उत्पादन प्रवर्धन खर्च अनुदान रकम हालसम्म उपलब्ध नगराइएकोमा सम्पूर्ण उखु किसानहरूलाई उक्त अनुदान रकम तत्काल भुक्तानीको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार, अर्थ मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले समस्या उद्योगी व्यवसायको नभई मन्त्रालय र सरकार र संसदभित्र रहेको टिप्पणी गर्नुभयो। देशको समृद्धिका लागि हिमालको पानी र तराईको ढुङ्गा बेच्नु स्वाभाविक भएको भन्दै मन्त्री रिजालले काम गर्न खोज्दा हरेक ठाउँमा हस्तक्षेप हुने गरेको बताउनुभयो। पानी हिमालको स्वच्छ पानीलाई बेच्दा कि ढामा बेच्दा हुन्छ? त्यो ढुङ्गा त्यहाँ तराईबाट नउठायो भने त्यो ग्रेड लेभलभन्दा माथि आएर तराई मरुभूमि हुने अवस्थामा छ। त्यो ढुङ्गा बेच्दा कि हामी आमा बेच्छ? त्यस कारण यी सब कुराहरू चाहिँ नि त्यो ठिकै भन्नु किसान मान्छेले मिडियाको सामने चाहिँ वारवाले उठ्ने हुने कुरो होला। हेर्नुहोस्, हरेक ठाउँमा हस्तक्षेप छ। म मिडियाको साथीहरू पनि भन्छु, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संसदको चालु अधिवेशनमै आवश्यक विधेयक दर्ता गर्ने प्रयास भइरहेको जानकारी दिनुभयो।
मन्त्री देवीले के कति क्रसर उद्योगहरू आधिकारिक र अनाधिकृत रूपमा चलिरहेको छन् भन्ने तथ्याङ्क समेत सरकारसँग नभएको बताउनुभयो। अर्थ समिति सभापति सन्तोष चालिसेले अर्थ समितिले सरकारलाई दिएका 80% निर्देशन कार्यान्वयन नभएको बताउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको बैठकमा बोल्दै सभापति चालिसेले यस्तो बताउनु भएको हो। उहाँले सरकारले समितिले दिएका निर्देशन पालना नगरे बैठक नै नबस्ने बताउनु भयो। बैठकको भत्ता मात्रै लिनुको लागि बैठक बसेर निर्देशन दिने तर सरकारले कार्यान्वयन नगर्दा नकारात्मक सन्देश गएको उहाँले टिप्पणी गर्नुभयो। अर्को एक प्रसङ्गमा सभापति चालिसेले भन्सार कार्यालयहरूमा सामान आयात गरेर भन्सारमा नै थन्काउने र आयातकर्ता सम्पर्कमा नआउँदा भन्सारमा अरबौँको सामान अलपत्र परेको उल्लेख गर्नुभयो। अब हामी चाहिँ अनुगमनमा जाने विषयदेखि लिएर दुई चारवटा कुरा निर्णय नगरी नहुने अवस्था यहाँ चाहिँ भइसकेको छ। लेट भयो, हामी समिति गठन भएको पनि महिनो लागिसकेका छ, पहिलो बैठक आज बस्दैछ। यसबीच समितिले समितिको कार्यविधि 2080 स्वीकृत गरेको छ। कार्यविधि अनुसार निर्धारित समयको 30 मिनट बितिसक्दासम्म बैठक सुरु हुन नसकेमा सभापतिले स्थगित गर्न सक्ने व्यवस्था राखिएको छ। कार्यसूचीबारे 48 घण्टा अगावै समितिका सदस्यलाई जानकारी गराइसक्नुपर्ने व्यवस्था छ। त्यसै गरी कार्यसूचीमा परेका विषयको गम्भीर्य प्रकृति र महत्त्व हेरी बैठक सञ्चालन गर्ने र समयावधि तोक्ने जिम्मेवारी सभापतिलाई तोकिएको छ। समितिको बैठकमा विषय केन्द्रित भएर मात्रै कुरा राख्ने, समितिमा बोल्नका लागि सभापतिको ध्यान आकर्षण गराउन हात उठाएर नाम टिपाउने, एकजना सदस्य बोलिरहेको बेला अर्को सदस्य बोल्न नहुने, बोल्दा आदर सूचक शब्दको प्रयोग गर्ने, अशिष्ट अपमानजनक तथा आपत्तिजनक शब्द बोल्न नहुने लगायत विषय राखिएका छन्। त्यस्तै विशेष कारण परेको अवस्थामा बाहेक सभापतिको अनुमति बेगर बैठक नसकिउन्जेल छोडेर जान नहुने, समिति बैठकमा मोबाइल फोनको प्रयोग गर्न नहुने लगायतका विषय कार्यविधिमा समेटिएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको जग्गा व्यक्तिका नाममा सारिएको विषयमा रूपन्देही प्रशासनले छानबिन थालेको छ। भूमाफिया र मालपोतका कर्मचारीको मिलोमतमा विमानस्थलको 4/17 कट्ठा जग्गा व्यक्तिका नाममा दर्ता गरिएको भन्दै उजुरी आएपछि प्रशासनले छानबिन थालेको हो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अरियालले प्रशासन कार्यालयले आन्तरिक रूपमा छानबिन अनुसन्धान गरिरहेको र आयतबार सम्बन्धित पक्षलाई छलफलका लागि बोलाइएको जानकारी दिनुभयो। मालपुत्र विमानस्थल आयोजनालाई जग्गाको आधिकारिकता उपलब्ध गराउन निर्देशन दिएको उहाँको भनाइ छ। 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालनमा समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता भएको पाइएको छ। स्थानीय सुरुजा मिश्राइनको हक भोकमा 30/14 कट्ठा 14 धुर जमिन रहेकोमा हदबन्दीका कारण 2022-23 उनले हदबन्दीभन्दा धेरै जमिन स्थानीय काली मन्दिरका नाममा दिएकी थिइन्। निसन्तान रहेकी मिश्राइनको 2025 माघ 18 मृत्यु भएपछि नजिकको हकदारबारे विवाद सुरु भएको थियो। विभिन्न व्यक्तिबीच विवाद भएपछि 2036 जेठ 18 सर्वोच्च अदालतको फैसलाले रामाकान्त मिश्र हकदार साबित भएका थिए। रामाकान्तका नातेदार सिद्धार्थनगर नगरपालिका 5 पर्वत राजकान्त मिश्रका नाममा मालपोत कार्यालय रूपन्देही 7 कित्तामा रहेको 4/17 कट्ठा 6 धुर जमिन गत वैशाख 8 दर्ता गरिएको हो। आफ्नो नाममा आएको जमिन पर्वत राजकान्तले विभिन्न मितिमा बिक्री गरेर बाँकी रहेको 1/1 कट्ठा जमिन विमानस्थल निर्माण हुँदा
अधिकरणमा परेपछि मुआवजा लिएका थिए। विमानस्थलको अधिकरणमा परेको जमिन व्यक्तिका नाममा लैजाँदा मालपोतले मुआवजा वितरण समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी विमानस्थल आयोजना र नागरिक उड्डयन प्राधिकरणसँग भने कुनै परामर्श नलिएको पाइएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका 32 स्थित जडीबुटीमा पूर्व अरणीको यातायात प्रणालीले निर्माण गरेको बस पार्क नभत्काउन आदेश दिएको छ। शुक्रबार न्यायाधीश गोकर्ण डाङ्गीको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरपालिकालाई बस पार्क नभत्काउन भनेको हो। निवेदक कम्पनीले बस पार्क सञ्चालनका लागि व्यक्तिहरूको निजी जग्गा भाडामा लिई निर्माण गरेका संरचनाहरूलाई तोडफोड गर्ने तथा भत्काउने कार्य नगर्नु नगराउनु भन्ने विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश गरिएको र यसको जानकारी विपक्षीहरूलाई दिनु सुनवाईमा उल्लेख छ। आदेश जारी गर्नु नपर्ने आधार कारण र प्रमाण भए सबुत प्रमाणसहित म्याद सूचना पाएका मितिले म्याद बाहेक 15 दिनभित्र लिखित जवाफ पेश गर्न समेत उच्च अदालत काठमाडौँले महानगरलाई भनेको छ। दुवै पक्ष राखेर छलफल गरेपछि मात्रै अन्तरिम आदेश दिने वा नदिने भएकोले 14 असोजमा छलफलको लागि अदालतले पेशी तोकिदिएको छ। काठमाडौँ महानगरपालिकाले पूर्व अरणीको यातायात प्रणालीले 14 रोपनी जग्गामा 10 करोड खर्च गरेर बस पार्क निर्माण गरे पनि महानगरले एक बस पार्क नीति लिएको भन्दै सञ्चालन अनुमति दिएको छैन। यही विषयमा पूर्व अरणीको यातायात प्रणाली महानगर विरुद्ध अदालत गएको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। सरकारले देशभित्र तथा देश बाहिरबाट लिने ऋण सार्वजनिक ऋण हो। सरकारले यस्तो ऋण व्यक्ति फर्म बैङ्क तथा वित्तीय संस्थाबाट उठाउने गर्छ। स्वदेशभित्रबाट सङ्कलन गर्नेलाई आन्तरिक र विदेशबाट लिने ऋणलाई वैदेशिक ऋण भनिन्छ। यस्तो ऋण तोकिएको समयपछि धेरैजसो अवस्थामा ब्याज समेत फिर्ता गर्नुपर्ने हुन्छ। सरकारले ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र मार्फत आन्तरिक ऋण उठाउने गरेको छ। चालु आर्थिक वर्षमा सरकारले लक्ष्यको एक तिहाई आन्तरिक ऋण पहिलो तरै मासमै उठाउने तयारी गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले पहिलेको तालिका संशोधन गरेर आक्रामक रूपमा सार्वजनिक ऋण उठाउन थालेको छ। यसअघिको ऋण तालिका संशोधन गरेर राष्ट्र बैंकले पहिलो त्रैमासमै ठूलो मात्रामा आन्तरिक ऋण उठाउन थालेको हो। यसअघि पहिलो त्रैमासमै 55 अर्ब आन्तरिक ऋण उठाउने तालिका परिमार्जन गर्दै यो त्रैमासमै 80 अर्ब आन्तरिक ऋण उठाइसकेको छ। यसअघि पहिलो त्रैमासमै 55 अर्ब आन्तरिक ऋण उठाउने तालिका परिमार्जन गर्दै यो त्रैमासमै 80 अर्ब आन्तरिक ऋण उठाउने राष्ट्र ब्याङ्कले तयारी गरेको हो। त्यसमध्ये राष्ट्र ब्याङ्कले 64 अर्ब आन्तरिक ऋण उठाइसकेको छ। यस वर्ष पनि राजस्वमा दबाव नै छ। यस्तो बेला लक्ष्य अनुरूपको आन्तरिक ऋण उठाउन अहिलेको बजारमा तरलता सहज तथा ब्याजदर कम भएको मौका छोपेको अर्थ मन्त्रालयको तर्क छ। चालु आर्थिक वर्षको बजेटका कार्यक्रममा खर्च गर्न 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपियाँ स्रोत जुटाउनु पर्नेछ। त्यसमध्ये 2 खर्ब 40 अर्ब आन्तरिक ऋण मार्फत व्यवस्थापन गर्ने बजेटमा उल्लेख छ। यसअघि पहिलो त्रैमासमै आन्तरिक ऋण सामान्य मात्रै उठाउने गरिएकोमा यो वर्ष आक्रामक रूपमा 1/3 सङ्कलन गर्ने लक्ष्य राष्ट्र ब्याङ्कले लिएको हो। त्यही भएर दोस्रो त्रैमासमा उठाउने भनिएको ऋणलाई पनि पहिलो त्रैमासमै गाभिएको हो। यसअघि दोस्रो त्रैमासमा 55 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने भनिए पनि 25 अर्ब पहिलो त्रैमासमा सारिएको छ। अब दोस्रो त्रैमासमा 30 अर्ब मात्रै ऋण उठाउने सरकारको कार्यतालिका छ। तेस्रो त्रैमासमा 53 अर्ब र अन्तिम त्रैमासमा 77 अर्ब आन्तरिक ऋण उठाउने सुरुको बोलकबोल तालिकामा भने कुनै परिमार्जन गरिएको छैन।
सरकारले स्थानीय तहको संचित कोषमा रहेको रकममध्ये 60% बैंकहरूको निक्षेपमा गणना गर्न दिएपछि अहिले बजारमा तरलता सहज भएको हो। बजारमा तरलता सहज भएका बेला आन्तरिक ऋण बोलकबोल गर्दा लागत कम हुन्छ भनेर आन्तरिक ऋण परिचालन भएको राष्ट्र बैंकले जनाएको छ। सरकारको खर्चभन्दा स्रोत संकलन बढी नै रहेकाले अहिले सरकारी वित्तमा दबाव भएकाले ऋण बढी उठाइएको भन्न नमिल्ने राष्ट्र बैंकको तर्क छ। सरकारले चालू आर्थिक वर्षमा राजस्वबाट 14,22,54,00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 ,
61 अर्ब 73 करोड राजस्व संकलन गरेको छ, जुन वार्षिक लक्ष्यको 11.37% हो। स्रोत संकलनमा आन्तरिक ऋण अनुदान र अन्य स्रोतबाट 1 अर्ब 75 अर्ब 63 करोड पुगेको छ। यता 10 असोजसम्म 1 अर्ब 61 अर्ब 33 करोड खर्च भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क छ। यो तथ्याङ्कले सरकारलाई नियमित खर्च धान्नै समस्या पर्ने अवस्था रहेको देखिन्न। त्यसो हुँदा असोजभित्रै 80 अर्ब आन्तरिक ऋण उठाएर सरकारले सञ्चित कोषको घाटा पूर्ति गर्न खोजेको हुन सक्ने विश्लेषण गरिएको छ। आर्थिक वर्षको सुरुमा नै सरकारले उच्च मात्रामा आन्तरिक ऋण उठाउँदा स्वाभाविक रूपमा तरलतामा चाप पर्ने ब्याङ्कहरूको ठम्याइ छ। यसले वित्तीय प्रणालीमा कस्तो असर पार्छ भन्ने विषय, सरकारले लगेको रकम कति समयमा पुनः बजारमा नै फर्किन्छ भन्नेमा निर्भर हुन्छ। वित्तीय प्रणालीबाट बाहिर गएको रकम सरकारले चाँडै खर्च गरेर पुनः प्रणालीमा नै फर्कियो भने तरलतामा चाप नपर्ने अर्थविदहरूको भनाइ छ। तर त्यसो हुन नसके यो कदम हानिकारक हुने जोखिम पनि त्यत्तिकै छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सार्वजनिक स्वास्थ्य पशु चिकित्साको ज्ञान र सिपलाई सार्वजनिक स्वास्थ्य र खाद्य सुरक्षा क्षेत्रहरूमा एकीकृत गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित प्रथम नेपाल भारत अन्तर्राष्ट्रिय जनस्वास्थ्य सम्मेलनको उद्घाटन समारोहमा मन्त्री श्रेष्ठले स्वास्थ्य पशु चिकित्सकहरूको ज्ञान र सिपलाई मुख्य प्रवाहमा ल्याएर ती क्षेत्रहरूलाई अझ बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले जनस्वास्थ्य पशु चिकित्सकहरूको भूमिका जनतालाई सुरक्षित पशु स्रोत खाद्यान्न आपूर्ति गर्न निर्णायक हुने पनि बताउनु भयो। उहाँले नेपालमा भेटेनरी सेवाहरूको पुनर्संरचना गर्ने चरणमा रहेको जानकारी दिँदै नयाँ संरचना अन्तर्गत जनस्वास्थ्य संस्थालाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। Veterinary public health institutions are vital in safeguarding public health through their roles in control of zoonotic and other infectious diseases and food safety issues. In such a scenario, we are committed to build stronger public health institutions under the new structure. Grihamantri Shrestha-le sarkar-le जेनेटिक र अन्य संक्रामक रोगहरूको नियन्त्रण गर्न र जनस्वास्थ्यको सुरक्षाका लागि पशु चिकित्सा जनस्वास्थ्य संस्थाहरू महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। गौहत्याको विरोधमा जनकपुरमा पनि प्रदर्शन गरिएको छ। देशका विभिन्न भागमा गौहत्या भइरहँदा पनि सरकार मौन रहेको भन्दै साधु सन्तहरूले शुक्रबार जनकपुरमा र्याली सहितको विरोध प्रदर्शन गरेका हुन्। गौहत्या जस्तो अराजकता बन्द गर्नका लागि आफूहरूले सरकारले ध्यान आकर्षण गराउन सो विरोध प्रदर्शन गर्नुपरेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले बताउनुभयो। उहाँले गौहत्या गर्नेमाथि सरकारले कारवाही नगरेसम्म आफूहरूको विरोध प्रदर्शन जारी रहने चेतावनी समेत दिनुभयो। परिवार 84% यो हिन्दूको देशमा आज भोलिमा आएर एउटा अराजकता स्थिति सिर्जना 2 महिना विगतदेखि गरिरहेछन्, जुन गौहत्या र सरकार अहिलेसम्म यसमा ध्यान आकर्षण एउटा हुनुपर्ने त्यो भइरहेको छैन र बन्द भइरहेछ न। यसैको विरोधमा हामी जनकपुर धाममा चाहिँ आज विरोध र्याली निकालेछु कि गौहत्या बन्द गर्नुपर्छ। गौ हाम्रो सनातनको देवता हो, माता तुल्य हो र यो हामी कदापि पनि बर्दाश्त कुनै पनि सरकारसँग गर्दैन। यो सरकारको चेतावनी स्वरूप हामी विरोध रोली आज जनकपुरवासी गरेछु। जानकी मन्दिरबाट निकालेको सूर्याली नगरको विभिन्न भागको परिक्रमा गर्दै राम मन्दिर पुगेर कोटसभामा परिणत भएको थियो। अब
आपराधिक विश्वासघात गरेको आरोपमा अभिनेता अनमोल केसी पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले साङ्गाबाट उनलाई पक्राउ गरेको हो। रावा एण नामक फिल्ममा भएको विवादलाई लिएर निर्माता समूहले केसी विरुद्ध आपराधिक विश्वासघातको कसुरमा केटानी जाहेरी दिएका थिए। उनलाई थप अनुसन्धानका लागि हिरासतमा राखिएको प्रहरीले जनाएको छ। निर्माण कम्पनी सुदर्शन थापा प्रोडक्सन प्रालीको तर्फबाट सुप्रिया भने चन्द्रकला कटुवालले उचुरी दिएकी थिइन्। उक्त उचुरीको आधारमा अनमोल विरुद्ध केही दिन अघि पक्राउ पुर्जी जारी भएको थियो। केसीले फिल्म खेल्छु भनेर बैङ्क ट्रान्सफर मार्फत 10 लाख रुपैयाँ लिएका पनि फिल्म खेल्न नमानेको उजुरीकर्ताको आरोप छ। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याइएको 60 किलो 716 ग्राम सुन प्रकरणमा सरकारी वकिल तर्फबाट बहस सकिएको छ। बुधबारबाट जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका अधिकारीहरूले बहस गरेका थिए। सुन प्रकरणमा सरकारको तर्फबाट जिल्ला महान्यायाधिवक्ता जनक प्रसाद घिमिरे, सहायक जिल्ला महान्यायाधिवक्ता चन्द्र प्रसाद सञ्जेल, युवराज पौडेल, निर्मला मरासुनी र सुरबहादुर परियारले बहस गरेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा बुधबारबाट थुन्छेक बहस सुरु भएको हो। आजबाट प्रतिवादी तर्फका कानुन व्यवसायीले थुन्छेक बहस गर्दैछन्। चिनिया नागरिकहरू या ऊ पुचङ्गे ली बेनसुङ, ली निङकाइन, डिङ सेक्फा, जिक्वाङ लिन, टियान मिर, वेन तोङलाई सुन तस्करीमा संलग्न आरोपमा प्रतिवादी कायम गरिएको छ। टियान मिर बेन तोङ ठमेल स्थित केटिबी रेस्टुरेन्टका सञ्चालक हुन्। तिब्बत मूलका भारतीय नागरिक 53 वर्षीय थाप्चेन छिरिङसँग बेल्जियन नागरिक दावा छिरिङ, हर्कराज राई, भन्सार एजेन्ट रुकमिना सुब्बा, कृष्ण सुरेश र ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्पराज भट्टसहित 26 जना प्रहरीको हिरासतमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 3 जना फरारसहित 29 जनालाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा, रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट, कोशी प्रदेशमा 3 वटा डेरी उद्योगले पाउडर दूध उत्पादन गर्न थालेका छन्। गएको चैत महिनासम्म एउटा उद्योगले मात्र पाउडर उत्पादन गरिरहेकामा बजारमा दुधको उत्पादन बढेपछि 3 वटा प्लान्टले नियमित धुलो दुध उत्पादन गरिरहेका छन्। कोशी प्रदेशमा दुध उत्पादन बढेको र उत्पादन भएको दुधले बजार नपाउँदा दुधलाई पाउडरमा परिणत गरेर मौचात राख्न थालिएको छ। 3 वटा पाउडर प्लान्ट नियमित सञ्चालन गर्दा पनि उत्पादित सबै दुध खपत हुन सकेको छैन। किसानले उत्पादन गरेको दुध सहकारीहरूले सङ्कलन नगर्दा किसानले अहिले अघोषित मिल्क होलिडे सामना गरिरहेका छन्। 5 लिटर भन्दा कम उत्पादन गर्ने किसानको साँझको दुध डेरीहरूले सङ्कलन गर्न छोडेका छन्। यस्तै आफूहरू समस्यामा परिरहेको किसानहरू बताउँछन्। केही महिना यता दुध उत्पादनमा निरन्तर वृद्धि भइरहेका कारण उत्पादित दुधको व्यवस्थापन गर्ने चुनौती डेरी उद्योगहरूले बेहोर्नु परेको छ। गएको फागुन महिनासम्म उत्पादित दुध जेन तेन बजारमा खपत भएको र त्यसपछि बजारको मागभन्दा बढी दुध बजारमा आउने क्रम अहिले निरन्तर छ। कोशी प्रदेशमा 3 वटा पाउडर प्लान्ट सञ्चालन भए पनि किसानले उत्पादन गरेको सबै दुध खपत नहुने व्यवस्था अवस्था आएको डेरी उद्योगका सञ्चालकले जानकारी दिएका छन्। कोशी प्रदेशमा दुधको उत्पादन बढी भएपछि नयाँ बजार खोजी गर्न थालिएको छ। कोशी प्रदेशमा दुध उत्पादन गरिरहेका डेरी उद्योगको एउटा प्रतिनिधि मण्डल यति बेला बङ्गलादेश भ्रमणमा छ। असोजदेखि अझ दुध उत्पादन बढ्ने सिजन सुरु हुने भएकोले
बनेको पाउडर बिक्री गर्नुपर्ने चुनौती पनि थपिएको छ। दुग्ध वितरण आयोजना विराटनगरसँग अहिले 40,000 किलोग्राम धुलो पाउडर र दुध र 70,000 किलो नौनी मौसाद छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको पाकिस्तानको बलोचिस्तान प्रान्तमा भएको एउटा विस्फोटमा परेर कम्तीमा 50 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त घटनामा परेर अरू 50 जनाभन्दा बढी घाइते भएका छन्। इस्लाम धर्मका प्रवर्तक पैगम्बर मोहम्मदको जन्मदिन मनाउन मानिसहरू भेला भएको एउटा मस्जिद बाहिर ठुलो विस्फोट भएको थियो। मस्तुङ सहरमा धार्मिक भेलालाई लक्षित बनाएर आत्मघाती आक्रमण गरिएको बलोचिस्तान प्रहरीका प्रमुख अब्दुल खालिक शेखले पुष्टि गरेका छन्। उनका अनुसार आक्रमणकारीलाई रोक्न खोज्ने क्रममा एकजना वरिष्ठ प्रहरी अधिकारीको पनि विस्फोटमा परेर मृत्यु भएको छ। अधिकारीहरूले त्यहाँ सङ्कटकाल घोषणा गरेका छन्। उक्त घटनामा हताहत भएका मानिसलाई 2 स्थानीय अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। पाकिस्तानका आन्तरिक मामिला मन्त्री सरफराज बुटिकले उक्त आक्रमणलाई निकै क्रूर भएको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा प्रेषित भिडियोहरूमा घाइतेलाई आपतकालीन सेवाका कर्मचारी र स्थानीय मानिसहरूले उद्धार गरेको देखिन्छ। अहिलेसम्म कुनै समूहले पनि उक्त आक्रमणको जिम्मेवारी लिएका छैनन्। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको पेसावर सहर नजिकै अर्को मस्जिद बाहिर पनि विस्फोट भएको छ। घटनामा कतिजना हताहत भए भन्ने स्पष्ट भइसकेको छैन, तर प्रहरीका अनुसार भवनको छानो भत्किँदा भग्नावशेषमा केही मानिसहरू पुरिएका छन्। अफगानिस्तान र इरानसँग सीमा जोडिएको बलोचिस्तान पाकिस्तानको सबैभन्दा ठुलो प्रान्त हो। पाकिस्तानी तालिबान पनि भनिने तेहरिक ए पाकिस्तान र इस्लामिक स्टेट समूहका लडाकुहरूले त्यहाँ बारम्बार आक्रमण गर्दै आएका छन्। टिटिपीले शुक्रबारको घटनामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। चीनमा शुक्रबारदेखि सुरु भएको 8 बिदामा बेजिङले 1,80,000 पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। शुक्रबारदेखि अक्टोबर 6 हुने 8 बिदामा यस वर्ष 1,80,000 बढी आन्तरिक र विदेशी पर्यटक भित्र्याउने बेजिङको लक्ष्य रहेको चिनिया समाचार संस्थाहरूले जनाएका छन्। राष्ट्रिय विदाको यो समयमा आगन्तुकको संख्या गत वर्षको तुलनामा 60.8% बढेको छ भने 2019 कोभिड पूर्वको बेलाको तुलनामा 21.9% बढ्ने अनुमान छ। त्यसमध्ये 55,00,000 चिनकै आन्तरिक र बाँकी विदेशी पर्यटक ल्याउने लक्ष्य छ। पर्यटकलाई स्वागतका लागि 2,000 बढी सांस्कृतिक गतिविधि गरिँदैछ। चिनियाहरूको राष्ट्रिय पर्व मिड अटम फेस्टिभल हो। चिनियाहरूले चन्द्रमाङ्कित मोन केक आफ्ना परिवार इष्टमित्र सदस्यहरूलाई दिने र लिने चलन छ। शनिबार र आइतबार नियमित छुट्टी हो। सोमबारदेखि बुधबारसम्म 3 चिनिया राष्ट्रिय दिवसको छुट्टी छ। बिहिबार र शुक्रबार सापटी बिदा मिलान हुने गरी चीन सरकारले नागरिकहरूलाई यसपटक 8 छुट्टी दिएको छ। यसपटक बिहिबार र शुक्रबारको छुट्टीको सापटी आगामी शनिबार र आइतबार अर्थात् 7 र 8 अक्टोबरका लागि मिलान गरिएको छ। चीनमा सार्वजनिक बिदा हुने दिनको अगाडि र पछाडि सापटे बिदा मिलाएर नागरिकलाई आन्तरिक पर्यटनमा प्रोत्साहनका लागि सन् 2014 यस्तो सापटे बिदाको चलन सुरु भएको हो। सन् 1949 अक्टोबर 1 जनवादी गणतन्त्र स्थापना भएको दिन राष्ट्रिय दिवसको अवसरमा 23 झण्डाले सजावट गरिएको छ। लामो बिदामा चिनियाहरू घुमफिरमा जाने गर्दछन्। सापटे बिदाले चिनिया अर्थतन्त्रमा निकै ठुलो प्रभाव पारेको छ। चिनियाहरू पछिल्लो समयमा अर्थतन्त्र मजबुत भएपछि घुमन्ते भएका छन्। गत मे महिनामा मजदुर दिवसको अवसर पारेर 5 छुट्टीमा 27 करोड नागरिकले चीन घुमेको तथ्याङ्क छ। यो 8 बिदामा 50 करोडभन्दा बढी आन्तरिक पर्यटनमा जोडिने अनुमान गरिएको छ। अब पालो खेल समाचारको
आईसीसी विश्वकप वार्म अप म्याच में न्यूजील्याण्ड र बंगलादेशले जीत दर्ता गरेका छन्। भारत को हैदराबाद में युवा आउटलैंडर रचिन रविन्द्र को उत्कृष्ट बैटिंग में न्यूजील्याण्डले पाकिस्तानलाई 5 विकेटले हराएको हो। जीत को लागि 346 रनको विशाल लक्ष्य न्यूजील्याण्डले 43.4 ओभर में 5 विकेट गुमाउँदै पूरा गर्यो। न्यूजील्याण्डका रचिन रविन्द्रले 72 ओभरमा 97, केन विलियमसनले 54, मार्कस च्याम्पम्यान अभिजित 64 र जेम्स निसमले 33 रन बनाए। पहिले ब्याटिङ गरेको पाकिस्तानले मोहम्मद रिजवानको 103 र कप्तान बाबर आजामको 80 रनसँगै 50 ओभरमा 5 विकेट गुमाएर 365 रन बनायो। यसै गरी अर्को खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 7 विकेटले हराएको हो। 264 रनको विजय लक्ष्य बङ्गलादेशले 42 ओभरमा 7 विकेट गुमाउँदै पुरा गर्यो। बङ्गलादेशको जितमा युवा ओपनर तानजिद हसनले 88 बलमा 10 चौका 2 छक्का सहित सर्वाधिक 84 रनको योगदान दिए। अर्का ओपनर लिटन कुमार दास 56 बलमा 10 चौका सहित 61 रनमा आउट भए। मेहदी हसन, मिराज 67 र मुस्फिकर रहीम 35 रनमा नट आउट रहे। त्यसअघि गुवाहाटीमा टस जितेर पहिला ब्याटिङ रोजेको श्रीलङ्का 49.1 ओभरमा 263 रन बनाउँदा सबै विकेट गुमायो। श्रीलङ्काका पाथुम निसङ्काले 68, धनञ्जय डी सिल्भाले 55 र कुशल परेरा 34 रन बनाए। अफगानिस्तान र दक्षिण अफ्रिका बीचको वार्म अप खेल भने वर्षाको कारण रद्द भएको छ। विश्व क्रिकेटमा कहिल्यै भङ्ग नहुने नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीले बनाएको कीर्तिमानको विश्व क्रिकेट जगतमै चर्चा भइरहेको छ। 19 एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा मङ्गोलिया विरुद्ध 9 बलमा 10 शतक पुरा गरेर दिपेन्द्रले राखेको दुर्लभ कीर्तिमानको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा ठुलै चर्चा भइरहेको छ। दिपेन्द्रको गृह जिल्ला कञ्चनपुरमा उत्सव नै आए जस्तो भएको छ, तर कञ्चनपुरको खेल संरचनाले पनि दिपेन्द्रको कीर्तिमानलाई गिज्याइरहेको छ। एक रिपोर्ट। दिपेन्द्र सिंह एरी अहिले विश्व क्रिकेट जगतमा सबैभन्दा चर्चामा रहेको नाम हो। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिराचौर वडा नम्बर 10 गजार खोलाको किनारामा जुराबको बल बनाएर क्रिकेट खेल्न सुरु गरेका दिपेन्द्र सिंह एरीले टी20 क्रिकेटमा बराबरीसम्म हुन सक्ने तर कहिल्यै भङ्ग नहुने विश्व कीर्तिमान कायम रचे। दिपेन्द्रको गृह जिल्ला कञ्चनपुरमा खुसियालीको सीमा नै छैन। अरू सानैदेखि उसको अब मेडलहरू उसको धेरै छन्। यहाँ स्कुलमा पनि ऊ सेकेन्ड कहिले आउने होइन, जो खेलमा गयो फर्स्ट नै हो। उसले अलराउन्ड खेल्ने हो, जसले अलराउन्डर छ नि त्यस्तै खेलमा पनि त्यही हो। त्यो दौडमा खेल्ने, भलिबल खेल्ने, जसले उसलाई यहाँ स्कुलमा कति मेडलहरू छन् उसको पहिले पहिलेदेखि पनि सुरुदेखि नै। त्यसो अवश्य त अब भयो भने अब त्यतिको अब भनौँ अब बढ्छ के गर्छ भन्ने कुरा भयो। त्यति सोचेको थिएँ हजुरको, उसको भाग्यले साथ दियो सबै कुराहरू, उसको मेहनतले। यो खोला नाला यहाँ स्कुलमा ऊ पनि उत्केर यो जुराबहरू थिएन, जुराबको बल बनाउने त्यसैमा खेल्ने साथीहरूसँग त्यसो गरेर सुरुवात गरे। सुरुवातमा त्यो गर्ने उहाँलाई 11 परीक्षा दिएपछि 11 हासिल भएपछि 12 चाहिँ दिँदाखेरि उहाँलाई अगाडि नै तानिहाल्यो कि क्रिकेटमा धेरै राम्रो गर्न थाले। त्यसपछि माथिबाट नै तानिन थाले र उहाँ गएर उहाँले धेरै राम्रो नामहरू कमाए र उहाँले हाम्रो नाम रोसन गर्नुभयो हामी फ्यामिलीको र धेरै राम्रो लाग्छ मलाई कि म आफ्नो दाइको बहिनी भएकोमा। भीमदत्त 10 सुक्साल स्थित कस्मोपोलिटिन स्कुलबाट एसएलसी गरेपछि महेन्द्रनगर स्थित सनराइज बोर्डिङ स्कुल भर्ना भएका दिपेन्द्र करिब 5 किलोमिटर हिँडेर क्रिकेट परीक्षणमा बजार पुग्ने गरेको वास्तविकता जिल्लावासीहरूका लागि अहिले पनि ताजै छ। एकातिर चाहिँ राज्यको नाम राख्नका लागि खेलाडीहरू दिनरात मेहनत गरेर उहाँहरू चाहिँ मरिमेटेर लाग्नु भएको छ, राज्यको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ सम्मान राखिराख्नु भएको छ भने अर्कातिर राज्यले त्यही सम्मान खेलाडीहरूलाई चाहिँ दिनुपर्ने अवस्थामा राज्यले ध्यान पुर्याउन सकिरहेको छैन, राज्य उदासीन छ, यसप्रति गम्भीर ध्यान आकर्षण राज्यको होस्। नेपाली क्रिकेटका स्थापित विनोद भण्डारी, प्रदीप एरी, दिपेन्द्र सिंह एरीदेखि भीम कञ्चनपुरकै हुन्। गाउँ गाउँका बासिन्दा क्रिकेट भनेपछि हुर्क हुने कञ्चनपुरमा स्तरीय मैदान नै छैन। 2 वर्ष अघि कञ्चनपुरको महेन्द्रनगर स्थित कवरहल परिसरमा आधुनिक क्रिकेट मैदान बनाउन थालिएको भए पनि अहिले काम
ठप्प भएको छ। कञ्चनपुर क्रिकेटको लागि एउटा उर्वर भूमि भएको कञ्चनपुरमा यहाँका खेलकुद सङ्घहरूले यसलाई चाहिँ माछा पोखरी जुन बनाइदिनु भयो, यो चाहिँ निकै नै लज्जास्पद कुरा छ र हामीलाई चाहिएको ग्राउन्ड हो न कि हामीलाई माछा पालन चाहिएको हो। सरकारले जब खेलकुदका लागि छुट्याएको जमिनमा माछा पालिन्छ भने खेलाडीहरूले कहाँ गएर खेल्ने, खोला किनारमा गएर खेल्नु पर्ने अवस्था जुन सिर्जना गरेको छ, यो खेलकुद विकास समितिलाई पनि लाज लाग्नुपर्ने अवस्था छ। विगतमा यहाँ खाल्डाखुल्डी गाईचरण अस्त व्यस्त जमिनलाई व्यवस्थित गरेर विगतका समितिहरूले अलिकति खेल्ने लायकको चाहिँ बनाएको छ। राज्यबाट पनि यसलाई अहिले क्रिकेटकै लागि भनेर रेडबुकमा चाहिँ बजेटिङ गरिदिने व्यवस्था पनि गरेका छ र परीक्षणका लागि पनि हामीले राष्ट्रिय खेलकुद परिषदबाट जिल्ला खेलकुद समिति प्रदेश सबैले हिजोको भन्दा अलिक ग्राउन्ड व्यवस्थापनमा चाहिँ राज्यको ध्यान पनि गएको छ र पनि पर्याप्त मात्रामा अझै पनि हाम्रा धेरै कमी कमजोरीहरू यहाँ राज्यले गर्नुपर्ने जस्तो धेरै यहाँ क्रिकेटको मात्रै नभएर 21 खेलका विभिन्न संरचनाहरू बनाउनु पर्ने, खेल मैदान व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्। एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध अर्का कीर्तिमानधारी कुशल मल्ल पनि उत्तिकै चर्चामा छन्। नेपाली क्रिकेट टोलीको पछिल्लो प्रदर्शनले अन्तर्राष्ट्रिय चर्चा बटुलेको छ। संरचनामा अति कमजोर नेपालले क्रिकेटमा पाइरहेको अन्तर्राष्ट्रिय चर्चा राज्यका कारण नभई खेलाडीको अथक परिश्रमको नतिजा भएकोमा दुई मत हुन सक्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। नेपाल चीनको हाङझाउमा जारी 19 एसियाली खेलकुद अन्तर्गत ई स्पोर्ट्सको पब्जी मोबाइल प्रतिस्पर्धामा सेमी फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको एलिमिनेसन राउन्डको समसीमा दोस्रो हुँदै नेपाल सेमी फाइनलमा प्रवेश गरेको हो। नेपालको समूहबाट हङकङ पनि सेमी फाइनलमा पुगेको छ। नेपालले प्रतिस्पर्धा गरेको समूहमा हङकङ, प्यालेस्टाइन र साउदी अरेबिया थिए। हङकङ शीर्ष स्थानमा रहँदा नेपालले प्यालेस्टाइन र साउदीलाई पछि पार्न सफल भयो। यस्तै समूह एबाट दक्षिण कोरिया र थाइल्यान्ड सेमी फाइनलमा पुगेका छन्। समूह बीबाट आयोजक चीन र चाइनिज ताइपेई तथा समूह डीबाट जापान र इन्डोनेसियाले सेमी फाइनलमा स्थान बनाएका छन्। अब चार समूहका शीर्ष दुई टोली बीच समूह दुई समूहमा सेमी फाइनल हुनेछ। सेमी फाइनलको दुवै समूहमा चार चार टोली बीच प्रतिस्पर्धा हुनेछ। यीमध्ये समूहका दुई टोली फाइनलमा पुग्नेछन्। फाइनल चरणमा पनि चार टोली बीच प्रतिस्पर्धा हुनेछ, जसमध्ये शीर्ष तिनमा रहने टोलीको पदक पक्का हुनेछ। बिस्तारै पदकको आशा जगाएको पब्जीमा नेपालको खेलाडीमा कप्तान सुबिन महर्जन, दिपेश गुरुङ, सागर भण्डारी, समीर गुरुङ र सङ्गीन भट्टाई हुनुहुन्छ। टोलीको व्यवस्थापक भिक्टर पौडेल हुनुहुन्छ। प्रिन्स दाहाल सम्मिलित नेपालको पुरुष ब्याडमिन्टन टोली 19 एसियाली खेलकुदको पुरुष टिम प्रतिस्पर्धाबाट बाहिरिएको छ। बेन्जियाम जिम्नाजियममा शुक्रबार भएको क्वार्टर फाइनलमा नेपाली टोली भारतसँग 3-0 सोझो सेटमा पराजित हुँदै बाहिरिएको हो। पहिलो खेलमा मालदिप्सलाई हराउँदै भारतसँग फिट पक्का गरेको नेपाली टोलीको प्रदर्शन सन्तोषजनक रहेन। अन्डर-19 विश्व वरियतामा पूर्व नम्बर एक खेलाडी प्रिन्सको टोलीले निरीह पूर्ण प्रदर्शन गर्यो। पहिला खेलका प्रिन्स भारतका लक्ष्य सेनसँग 21-5 र 21-7 पराजित भए। दोस्रो खेलमा सुनिल जोशीको प्रदर्शन पनि निराशपूर्ण रह्यो। उनले श्रीकान्त किदाम्बीसँग पहिलो सेट 21-4 सहजै गुमाए। दोस्रो सेटमा उनले सुधारिएको खेल देखाए पनि 21-13 गुमाएपछि नेपालको हार पक्का भयो। तेस्रो खेलमा विष्णु कटुवालले मिथुन मञ्जुनाथसँग 21-2 र 21-7 हार बेहोरेपछि नेपालले मेन स्ट्रिम प्रतिस्पर्धा 3-0 गुमायो। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। उसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पितृपक्ष अर्थात् 16 श्राद्ध आजबाट सुरु। सनातन धर्मावलम्बीले नियममा बस्ने पितृमध्ये एकको तिथिलाई आधार मानेर श्रद्धा गर्ने प्रचलन।
नेकपा एमाले बागमती प्रदेश अधिवेशनबाट कैलाश ढुङ्गेलको अध्यक्षतामा नयाँ समिति चयन, प्रतिस्पर्धी कृष्ण दाहाल 257 मताअन्तरले पराजित। महत्वपूर्ण राजनीति भेटवार्ता सकाएर पनि प्रधानमन्त्री प्रचण्ड विदेश घुम्नमै व्यस्त, नीति निर्माताहरूको ठूलो समूह एकैपटक बाहिरिँदा सरकारको काममै बाधा। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति, आन्दोलन फिर्ता, शिक्षा विधेयकमा नपरेका विषय संसदीय प्रक्रिया मार्फत समावेश गरिने। चिकित्सकका माग सम्बोधन गर्न सरकारलाई संघीय समितिको निर्देशन, स्वास्थ्य मन्त्री भन्छन् दरबन्दी नबढाएसम्म स्वास्थ्य क्षेत्रको समस्या समाधान हुँदैन। पाकिस्तानको बलुचिस्तान प्रान्तमा मस्जिद बाहिर भएको एउटा विस्फोटनमा परेर कम्तीमा 50 जनाको मृत्यु, दर्जनौ व्यक्ति घाइते, घटनाको जिम्मेवारी कसैले लिएनन्। र आइसिसी विश्वकप वार्म अप म्याचमा न्युजिल्यान्ड र बङ्गलादेश विजयी, न्युजिल्यान्डले पाकिस्तानलाई हराउँदा श्रीलङ्का बङ्गलादेशसँग 7 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।